左侧上角有深水路，前有苏子村，路名为什么？
이제 근데 지난해 너라도 해내 좀 살았어? 지금 뜯어내지 않았어? 아빠가 이벤도 이젠 죽기도 별로 잘이여 잘 सिद्धियो अब उसको एग्जाम छ है अस्ति मार्च अप्रेलमा सिद्धियो अप्रेल मेमा सिद्धियो अब यो खाली भएको छ अब यसलाई फेरि भने ठ्याक्क पढे अब राम्रो छैन पढ्यो भने उतै काम गर्दै पढ्दै गर कहाँबाट खर्च कसले दिन्छ खर्च पढाइ राम्रो भए पो पढाउने खर्च दिने बाल्लोमा पानी हो छोरी ट्यालेन्ट हो अब छोरीले पढ्न पाएन फर्स्ट सेकेन्ड भन्ने खाल्दो रे उसले चाहिँ यही भाइहरूलाई सेटलमेन्ट गर्छु भन्दा पढ्न पाएन उसको चाहिँ नि क्लास के अरे रोकिरहेछ अब चाहिँ भाइहरूलाई सेटलमेन्ट गरेर अनि ऊ आफैले चाहिँ पढ भन्न गर्छु नि भनेको कुरो गर्ने मान्छेले आफै गर्ने हो नि अब चाहिँ के पढाइ एकदम राम्रो भयो अब नेपालतिरको घर जग्गा बेचेर भए पनि त त्यसलाई अब लगानी गर्नु छैन पढाइ राम्रो छोरीले चाहिँ नि अब नेपालतिरको जग्गा बेचेर भए पनि पढ्छस् भने तँलाई पढाउनु पऱ्यो त भनेको उसले फेरि हो म भाइहरूलाई सेटलमेन्ट गर्छु र त्यसपछि म आफै पढ्छु भनेर छोरीलाई लगानी गर्ने जस्तो थियो यो मुलाहरूलाई त लगानी गर्ने जस्तै छ बेकारमा के लगानी गर्छु अनि टप फाइभसम्म पढ्नुपर्छ क्या अँ भल्ल मजा आउँछ मलाई जाने उता पछितिरबाट टप फाइभ पढ्ने
那天我再弄一次，那天我再弄一次。有本人得，有边个？佢师傅，咁捻人得嘅咧？कसले थाम्न सक्दैन
आँखाले त थाम्न सक्दैन अनि त्यहाँपछि अरू मिलाएर त थाम्नु पुरै भयो। त्यस कारणले गाउँको केटीहरूलाई कसैले चाहिँ नि बिहा नगर्दा ¿Dónde está tu lugar?
बाटो तो जम्मै मर्मत नगरेर हुन्न गरेर जम्मै नगरेर गोली पुरै फलफुल सबैजना बनाए हुन्छ हामीलाई चाहिँ अब म युके गएर काम तिन चार महिनालाई एक्सटेन्सन भनौँ भने म युके घर जनता हल्लाउँदै गर्दै गर्नु गरौँ यो सबै भन्ने पनि हुनसक्छ नि त्यो अन्तिम त्यो गेट नबनाइ छोड्नु भएन भित्रै बनाउनु पऱ्यो यता हालेपछि जाने त्यो एउटा त वेल्डर छैन अर्को चाहिँ त अलिक ठगा ठगा रहेछ त्यसले अलिक काम पुऱ्याइदियो त्यो बसै रहेछ कि अर्को चाहिँ होइन त्यो आएर पराएको रहेछ त्यो कहिले पनि वेल्डिङ आउँछ रहेछ कि वेल्डरहरू कम ठगा हुन्छ म त काम गरेछु नि त इनर्जी त होइन कन्ट्रक्सन मेरो चाहिँ नि पहिला पहिला त चाहिँ यो आँखा चाहिँ बाल्लु हाले जस्तो भएर तिनीहरूसँग सुविधा गरेर हेल्पर ल्याइदिएछ अनि त्यसले झ्यारझ्यार पारेर त हामीलाई नै असर गर्दो रहेछ अनि त्यसपछि दिनभरि केही थाहा भएन राति चाहिँ नि सुतेर अनि त्यहाँपछि राति त पिउँदेर त बाल्लु हाले जस्तो भएछ आँखा त न हेर्न मिल्छ न चिम्ले पनि मिल्छ द्वार भएर चाहिँ के भयो यस्तो होला बुढी त्यो होइन यो त बुढी गरेर यस्तै हुन्छ ठ्याक्कै बाल्लु हालेको जस्तो क्या अनि त्यो मुलाले चाहिँ यसो गर्यो थपक्कै चाहिँ नछोइथ्यो बाउ त त्यो गरेन पर्ने कामै गर्न पर्दैन त्यो लुगा चाहिँ त्यस्तो गर्थ्यो लास्टै छ भन्छ जब फेरि उसलाई काम गर्दो रहेछ जस्तो गरेको छ बाह्रको पाठा चाहिँ चाहिँ यता छक्कको चाहिँ काम त चाहिँ अहिले त हाम्रो साथै गर्ने रहेछ जस्तो किन यति सजिलो भएर पनि तपाईँ अरू कति दिन भइसक्यो यो 20
Gorkeli, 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 Gorkeli,
अप्ठ्यारो काममा मात्रै गर्ने हो, पैसा पनि बढी दिने हो कि यहाँको चलन त्यस्तो छ क्या। मैले बुझेअनुसार यदि म चाहिँ गलत छैन भने मैले बुझेको यही नै हो, अप्ठ्यारो काम नहुने जो चिनाहरूले गर्दैन। यसले चाहिँ गरिरहेछ त्यो गरे पनि कतिलो गरिरहेको छैन क्या, यो त रिलिभरहरू आउने हिसाब छ, गर्नै पर्यो जस्तो काम भयो नि त्यो ज्याकी त्यो चाहिँ नि यदि त्यसले चाहिँ नि अब त्यो 800 पनि धेरै हो कि, चिनाहरूले 800 नै खान्न कि, बरु चाहिँ 8 घन्टै गर्ने अनि हप्तामा उनीहरूलाई 1-2 दिन छुट्टी चाहियो अनि यिनीहरू स्यालेरी चाहिँ नि 10,000-12,000 यस्तै नै गर्ने कि। अनि फेरि यस्तो कडा काम होइन, यता ठ्याक्कै उभिनु पर्छ कि, त्यो खाना खाने बेलामा चाहिँ नि त्यो 1 घन्टा त गठे त्यहाँखेरि 2 घन्टा पर्छ कुसमो कुस पार्छ र त्यति बेला त होइन। अब भोलिबाट म चाहिँ बिहानमा गर्नुपर्छ, बिहानमा फर्स्टमा गर्ने तपाईँ त लास्ट गरेर भएको छ नि होइन, सेकेन्डमा छ तपाईँको ए अँ। अब त्यसो भए तपाईँ तपाईँले त्यही नै मन पराएछ सेकेन्ड, म चाहिँ अब के गर्ने भन्दा फर्स्ट गर्ने फर्स्ट गर्ने भोलि, अलिक ज्यादा जाने अलि त्यो पछिको त्यो खाना खाना बेलाको 2 घन्टा मलाई चाहिँ अलिक ज्यादा लाग्यो, हात्तिले चाहिँ बनायो कि भोकले, भोकले पनि अब त्यो थकाइ पनि लामो लाग्ने रहेछ क्या, त्यो 2 घन्टा खाना खाना खाएर गएपछि त अलिक फ्रेस हुन्छ नि त्यो ड्युटीमा त त्यो अहिले त 1.5 घन्टा बस्नुपर्छ होइन, खानाको बेला त त्यही नै आउँछ क्या, ज्याकी ज्याकी आउँछ, ज्याकी पहिला जाने गर्छ होइन, त्यसमा म जान्छु मैले त्यसपछि तपाईँ ज्याकी लास्टमा जान्छ, त्यसलाई नभए सोध मलाई त ज्याकी बेलुकोमा त यताउता हेर्नै फुर्सद पनि पाउन र कडा पनि भेट्छ, यसो आँखा झिमिक माल गायब भने जस्तो छ नि, किसान कक्का झिम्काउन पाएको छैन रत्तै आइसकेको हुन्छ, आधा घन्टा रेस्ट तर ड्युटीको समय कडा हो क्या, होइन नि हामीलाई देखेर किन ढुक्क भएको छ नि, अहिले त हामीले एकदम राम्रो गर्दैछ नि, यतिको ड्युटी अरूले गर्दैन होला, यतिको ड्युटी गर्ने मान्छे खाएकै हो क्या, म चाहिँ निस्केँ है दाजु,
再来福星月中心、信和中心、Next Stop、金玉泉、华泰福星城、在女神城、下一站登陆世界、大大福星月中心、幸福中心。
If crowded, please proceed to the rear and keep the doors and driver's side flags clear.
Thank you.